के तपाईँ क्रिस्चियनलाई मान्दिनँ भन्नुहुन्छ यदि यस्तो हो भने तपाईँलाई हतकडी लगाएर जेल जानुपर्ने हुनसक्छ पर्यटन तथा संस्कृति मन्त्री सुदन किराँतीले क्रिस्चियनहरूले आयोजना गरेको कार्यक्रममा सम्बोधन गरेको यो अभिव्यक्ति एकपटक सुन्नुहोस् क्रिस्चनलाई मान्दिन भन्नु चाहिँ संविधान संविधान भन्नु भन्ने देशद्रोही यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने जेलमा हालिदिने हो उनले स्पष्ट रूपमा भनेका छन् क्रिस्चियनलाई मान्दिन भन्नु संविधानलाई मान्दिन भन्नु हो र जो कसैले संविधानलाई मान्दिन भन्छ त्यसलाई हत्कडी लगाउने जेल हाल्ने हो एक उच्च पदमा रहेको व्यक्तिले क्रिस्चियनहरूलाई हाम्रो देशको संविधानसँग तुलना गर्नु कहाँसम्म न्याय उचित होला माथि उहाँ देशकै संस्कृति मन्त्री हुनुहुन्छ देशको परम्परा र संस्कृति जोगाउने उहाँको दायित्व हो तर नेपालको कुल जनसङ्ख्याको दुई प्रतिशतभन्दा पनि कम रहेका क्रिस्चियनहरूलाई सम्बोधन गर्दा क्रिस्चियन मान्दिन भन्नेलाई हत्कडी लगाएर जेल हाल्छु भन्नु चाहिँ त्यति शोभनीय देखिँदैन हो नेपाल एक बहुधार्मिक र बहुसांस्कृतिक भएको देश हो त्यसमाथि पनि धर्मनिरपेक्षतामा गइसकेको देशमा सबैले आफ्नो इच्छाअनुसार आफ्नो धर्म र संस्कृति मान्न पाउँछन् र पाउनु पनि पर्छ तर त्यसो भन्दै गर्दा म यो धर्म मान्दिनँ भन्दा हत्कडी नै लगाउँछु भन्नु चाहिँ मन्त्री किराँतीको ठुलो भुल हो सबैको वाहवाही पाएका मन्त्री किराती यही अभिव्यक्तिका कारण यति बेला निकै आलोचित बनिरहेका छन् सामाजिक सञ्जालमा उनको ट्रोल र मिमहरू बनिरहेका छन् उनको अभिव्यक्तिका कारण राजनैतिक तरङ्ग उत्पन्न भएको छ संसदमा बहस चलेको छ भने यही अभिव्यक्तिका कारण आन्दोलनसम्म भएका छन् उनको यही अभिव्यक्तिका कारण उनी विरुद्ध मुर्दाबादका नारा लाग्नुको साथै राजीनामासम्म माग्न थालिएको छ मन्त्री किराँतीले दिएको अभिव्यक्तिले समाजमा धार्मिक हिंसा भड्कन सक्ने र सामाजिक सद्भाव खलबलिन सक्ने भन्दै उनको राजीनामासहित आज गौशालामा प्रदर्शनसम्म भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि मन्त्री किराँतीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै संस्कृति मन्त्री सुदन किराँतीको पछिल्लो अभिव्यक्ति सामाजिक सद्भाव र सहिष्णुता खलबलाउने प्रकृतिको उत्तेजक गैर जिम्मेवार अभिव्यक्ति दिने र साम्प्रदायिक विदेश फैलाउने व्यक्ति संस्कृति मन्त्री जस्तो जिम्मेवार पदमा कसरी बस्न मिल्छ भन्दै प्रधानमन्त्रीलाई गम्भीर ध्यानाकर्षण गराएका छन् एक अभिव्यक्तिका कारण यति विवादमा तानिएका मन्त्री किराँती भने बहस गर्नेहरू सबैलाई धन्यवाद भन्दै आफू यतिबेला सबैको अभिभावक भएका कारण सबैको अस्तित्वको सम्मान गर्ने बताइरहेका छन्